हेलो नमस्ते, स्वागत छ यहाँहरूलाई नेपाली मम्स रेसिपी ब्लगमा। अनि बिहान बिहान चाहिँ मैले चियाबाट सुरु होइन, बिहान अब पानी त खाइहाल्छु 2 ग्लास, त्यसपछि मेथी भिजाएर राखेको छु होइन, मेथीको पानी खान्छु, कहिले कागतीको पानी खान्छु, पानी चाहिँ केही न केही भिजाइरहेको हुन्छ होइन। अनि त्यसपछि मलाई अब ल्याइदिनु भइहाल्छ, चाहिँ खानु परिहाल्यो, मिठो पनि लाग्छ क्या एकदम। सानो घुन्टे 4 पिस हुन्छ, ठिक्क हुन्छ क्या। सोडा नाम गरेको छ होइन, एड गरे जस्तो हुन्छ, तर के गर्नु, मिठो लाग्छ, यहाँलाई पनि मनपर्छ भने, यहाँलाई पनि खानु मन छ भने लिन सक्नुहुन्छ। धेरैजनाले त खानु पनि भएको होला, यहाँ डिपार्टमेन्ट स्टोरमा पाइहाल्छ सजिलै छ होइन। ल, उहाँले ल्याइदिइहाल्नु भयो, खाइदिइहालौँ। थ्याङ्क यू। ल, बिस्कुट पनि राम्रो छ फेरि, हेर्नुहोस् न, मिठो हुन्छ। चिया खाएरसम्म काम गर्छु होइन। अर्डरको लागि 9808137720। ल, यहाँ चाहिँ मैले 1 केजी खसेको मासुलाई बिहानै बेसार र नुन तेल राखेर मोलेर राखेको थिएँ। झन्डै 4-5 घन्टा भइसकेको छ, अब चाहिँ बनाउन सुरु गर्छु म। यता हाम्रो दिजु आलु छोडाउँदै हिजो अचार वाली, आज आलु वाली भन्ने कि पक्कु वाली। आजको अर्डर चाहिँ यो बिहानको चाहिँ चिकन, बिहानको होइन 3 बजीको, आज बिहानको अर्डर छैन होइन, 3 बजिसकेको छ, 3 होइन, अब 3 बजी त पुग्ने हो, 2 बजे अहिले सही कुरा गर्नु पऱ्यो नि होइन। फेरि यहाँ हामीले पछाडि भएको घडी देख्नु होला क्या, फेरि छोइन जुस्केको। अनि यो चाहिँ अहिले 3 बजीको लागि होइन, यो दोहोऱ्याएर अर्डर गर्नुभएको छ हाम्रो जवाहरबाट है। अनि चिकन हल्का रस राखेको खाने भन्नुभयो, उहाँ एकदम मन परेर उहाँलाई होइन, अस्ति लगेको। अनि फेरि डबल अर्डर गर्नुभएको छ दोहोऱ्याएर। अनि त्यसपछि आलुको अचार बन्दैछ, आलुको अचार, अनि त्यसपछि मुला र खुर्सानीको अचार अब लास्ट भयो, यो सक्यो उहाँलाई एकबाट, अब झरी रोकेपछि मात्र बन्छ मुलाको अचार चाहिँ होइन। अनि बेलुकाको चाहिँ हाम्रो बेलुकाको भने अब सुरु गर्छु खसीको मासुको अचार, तर त्यो चाहिँ मैले जस एक हप्ताभित्र हामीले फ्रिजमा राखेर खान मिल्ने खालको मात्र बनाउनु लगाएको छु होइन, त्यसरी बनाउँछु। अनि 1 केजी खसीको मासुको ऊ छ, अर्डर छ, अब आज बनाएर म आजै पठाइदिन्छु, किनभने आज नै खान मिल्छ होइन। अनि यो मासुलाई मासुको अचार चाहिँ यहाँहरू चाहिँ एक हप्ताभन्दा बढी नराख्दा हुन्छ, तर मरमसला हुन्छ, राख्दा पनि हुन त हुन्छ, तर धेरै दिन नराखेकै राम्रो मासुको अचार होइन दिदी, एक हप्ता फ्रिजमा राखेर खान मिल्छ, त्यस्तो तरिकाले बनाउनु लाएको छु मैले, आज बनाएर आजै पठाउनु लाएको छु त्यो खसीको मासुको अचार चाहिँ। अनि यो सँगसँगै उहाँले चाहिँ सम्धिनीको मोमो चाखौँ भन्नुभएको छ होइन, कस्तो छ मलाई एक प्लेट अहिले पठाइदिनुहोस्, पछि फेरि अर्डर गर्छु भन्नुभएको छ। अनि मैले चाहिँ सम्धिनीकोबाट म 1 प्लेट मोमो मेरो खाना सँगसँगै मोमो पनि पठाउँदैछु। मोमोहरू चाहिँ मैले बनाएको छैन, अहिले भ्याउँदा पनि भ्याएको छैन होइन, मोमोको काम चाहिँ गरेको छैन अहिलेलाई मैले, मासुहरू मात्र, मासु अचार पुलाउ, अनि त्यसपछि अरू सकिने जति जम्मै बनाउनु चाहिँ बनाइरहेको छु, मोमो चाहिँ बनाएको छैन अहिलेलाई। धेरै माथि भएछ क्यामेरा, हामी त्यस्तो हेर्नु परेर धेरै ढिला नगरिकन मासुलाई राखौँ होइन, उहाँले अलिक बेलुका खाने भन्नुभएको भएर सेलाइसकेको छ मासु चाहिँ, अब तत्त्वमा परिहाल्छ होइन दोहोऱ्याएर। धेरै चाहिँ मासुकै अर्डर आइरहेको छ हामी त्यो मासु त्यही अहिले चिकन पक्कु अनि दिदी भन्दै गर्छौँ, म यहाँ हाल्दै गर्छु चिकन पक्कु, खसीको पक्कु खान इच्छा छ भने चाहिँ अर्डर गर्छौँ भनिन्छ। अनि अरू के छ हाम्रो छोइला है, छोइला पनि छ, छोइलाहरू पनि बन्छ है, यहाँहरूले के को छोइला खान मन लाग्छ होइन। मैले चाहिँ अस्ति चिकन छोइला बनाएर पठाएको, फेरि दोहोऱ्याएर भोलिको लागि अर्डर आइसकेको छ, एकदम मिठो भयो भन्नुभएको छ, तर छोइला चाहिँ मैले एकदमै तेल कम नुन कम पिरो नै थिएन त्यसमा होइन, त्यसरी नै बनाइदिएर पठाइदिएको, पिरो खानु न नहुनेहरूको लागि चाहिँ त्यसरी होइन। अब जो पिठ पिरो चटपटा मिठो चट्टमा भन्नुहुन्छ नि त, फेरि पिरो त मस्त हालिदिइहाल्छु, तेल मसला छोइला भन्ने बित्तिकै तेल मसलाकै अलि स्वाद पक्का हुन्छ, मिठो हुन्छ नि त होइन। अब बजारमा त सबै पिरो भएकै पाइन्छ, त्यही भएर मलाई घरको खान मन लागेर अर्डर गर्नुभयो होला, चिल्लो पिरो कम गरेर बनाए जस्तो भयो नि, खाना नमिल्नेहरू, पिरो खान नमिल्नेहरू हुनुहुन्छ जो आमा बुबा हामी जस्तै कसैलाई मन पर्दैन पिरो होइन,
अब मलाई पनि त धेरै चिल्लो यस्तो यस्तो खानु हुँदैन तर म खान्छु भन्ने उदाहरण चाहिँ दिने अनि खान्छु म भन्ने मासु भन्ने त चाहिँ बाथा अनुसार चाहिँ अर्डर गर्न सक्नुहुनेछ यस्तो खानु पर्ने स्थिति आएको आइजहरू हामी चाहिँ दिदी पनि मिलेर गर्दैछौँ र यहाँहरूलाई सरप्राइज पनि छ एक दुई दिनमा सरप्राइज प्याकेट छ अब यहाँहरूलाई हुन्छ कि त्यो सरप्राइज हाम्रा हुन्छ पाएको हाम्रै पनि हुनसक्छ फेरि हामी सोचेको यहाँहरूलाई हुन्छ सरप्राइज अनि यदि हामी सोचेको भएन भने चाहिँ हाम्रा हुन्छ ल सरप्राइज यहाँहरूको लागि छ एक दुई दिनमा थाहा पाइहाल्नुहुन्छ सरप्राइज चाहिँ के थियो फोन नम्बरतिर त बिर्सेछु 9801377200 अनि टाइटलमा नि हुन्छ तल होइन त्यहाँ हेरेर पनि टिप्न सक्नुहुन्छ अनि खाना के खानु मन लाग्छ मेरो भिडियो हेरेर अर्डर गर्न सक्नुहुन्छ यहाँ जे बनेको छ त्यो बनिनै हाल्छ चिल्लो पिरो कम धेरै कति के हाल्नु मन लाग्छ यहाँहरूले मलाई वाट्सएप गर्नुहोस् मजाले के खाने वाट्सएपमा पठाउनुहोस् अनि त्यसपछि म अर्डर लिन्छु यहाँहरूले मैले बनाएको खानु पाउनुहुन्छ टेस्ट गर्नु पाउनुहुन्छ ल दिदीको चाहिँ हामी हिजो इन्टरभ्यू थियो दिदी भिनाजुको होइन हामी प्रोग्राममा गएर पनि आयौँ हिजो चारवटा खाना अर्डर पुरा गरेर हामी चाहिँ फेरि प्रोग्राममा पनि गएको त्यसको भिडियो पनि हाल्छु एडिट गर्नु भएको छैन सबै भोलि हाल्छ ल यो चाहिँ खसीको मासुको अचार बन्दैछ बन्दैछ भन्नाले भर्खर तार्दैछु अब यसमा मरमसला त हाल्नु नै छ आज बनाएर आजै पनि खान मिल्छ र पाँच छ दिन राखेर पनि यहाँहरूले फ्रिजमा राखेर नि खान सक्नुहुन्छ त्यो टाइपले बनाएको छु अहिले चाहिँ यो खसीको मासुको अचार कुनै पनि अचार यहाँहरूले तुरुन्त खानु छ भने पनि मलाई सम्पर्क गर्न सक्नुहुन्छ है त बेलुका यसो सिटन चाहियो भने नि यहाँहरू सम्पर्क गर्न सक्नुहुन्छ सिटनको रूपमा नि खानु सक्नुहुन्छ यो ल यो सम्धिनीकोमा चाहिँ मैले मोमो एक प्लेट अर्डर गरेको थिएँ होइन मेरै घरमा सामान अर्डर गर्नुभएको उहाँकै लागि है अचार रेडी छिटो है म हालौँ है झोला ल भाइ मोमो हाम्रो के पाउँछ अरे अनि अर्डर गर्नु पऱ्यो भने नम्बर नि भनिदिनु न त ल टिप्नु होला है यहाँदेखि त एउटा कार्ड देखाइदिउँ ल यो फोन नम्बर टिप्नु होला है बनाउनु चाहिँ उहाँ हो कुक है अनि यहाँहरूले अर्डर गर्नु सक्नुहुन्छ होइन मैले चाहिँ एक दुई प्लेट भएको भएर घरमा नबनाउने भएको छु कि अनि यहाँ त रेडी हुन्छ नि त अनि तपाईँहरू एक प्लेट दुई प्लेट पनि यहाँहरूले अर्डर गर्न सक्नु यहीँबाट हाम्रो सम्धिनीकोबाट पठाइदिए यहाँहरू पनि दार्जिलिङमा म खान चाहनुहुन्छ भने मलाई नै अर्डर गर्न सक्नुहुन्छ र मैले फोन नम्बर अहिले पनि राखिदिइहालेँ होइन यहाँहरूले त्यो फोन नम्बरमा फोन गरेर सिधै पनि मगाउनु सक्नुहुन्छ है त ल होइन दिदी अनि दिदी चाहिँ पोर्क मोमो खाने रे अनि दिदीलाई चाहिँ मोमो खुवाएर लिएर जानु पऱ्यो हाम्रो सम्धिनी कहाँबाट सम्धिनी चाहिँ हुनुहुन्न सम्धिनी कहाँ जानु भएको भाइ के हुन्छ बुढो बुढो मान्छे आश्रममा होइन उहाँको उहाँ हजुरआमा बन्नु भएको छ म पनि हजुरआमा बने भन्नु पऱ्यो होइन हजुरआमा पनि बन्ने हो है छोरी जन्म है के नाम राखेको छ भर्खर भाड दिनुभयो लक्ष्मी भनेको हामीले लक्ष्मी नाम राखेको थियौँ होइन सम्धिनी चाहिँ अनि नातिनी जन्मेको खुसियालीमा कुद्रा आश्रममा खाना बाँड्न जानुभएको छ है ल सम्धिनीलाई भेटिहाल्यौँ भिडियो आउँदा हामी सम्धिनीको हेर्नु होला ओहो दार्जिलिङ मोमो होइन लाइक सब्सक्राइब गरिदिनु होला मैले घरमा मोमो अहिले बनाइरहेको छैन होइन यहाँहरूले सम्धिनीको मोमो सम्धिनीको दार्जिलिङ मोमो यहाँहरूले मगाउन सक्नुहुन्छ हामी चाहिँ पोर्क मोमो खाँदैछौँ अहिले एकदमै मिठो छ पहिला
9801377720 है त टाइटलमा पनि हुन्छ हेर्नु होला।